मुझे यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज प्रेरितको पुस्तक 20 अध्यायको 17 देखि लिएर 38 पदसम्म फेयरवेल स्पीच अफ पॉल, पावलले दिएको विदाईको भाषणलाई आज हामी पाठ गर्नेछौँ। प्रेरित 20 अध्यायको 17 देखि लिएर 38 पदसम्म हामीले यो खण्ड अघि नै बाइबल पाठमा पढिसकेका छौँ। प्रेरित 20 अध्यायको 17 देखि लिएर 38 पदसम्म फेयरवेल स्पीच अफ पॉल। प्रेरितको पुस्तकले विश्वका विभिन्न ठाउँहरूमा सुसमाचार फैलिएको कुराहरूलाई बताएको छ। हामीले पनि त्यही किसिमको दर्शन बोक्नुपर्छ भन्ने कुरो चाहिँ प्रेरितको पुस्तकले हामीलाई सिकाउँदछ। यो 20 अध्यायलाई हामीले राम्रोसँगले अध्ययन गर्यौँ भनेदेखि त्यहाँनिर चाहिँ दुईवटा पावलको विदाई भएको छ। एउटा चाहिँ त्रोआस भन्ने ठाउँमा र एउटा चाहिँ एफेससका धर्मगुरुहरूबाट विदाई भएको छ। र 20 अध्यायको 7 पदमा त्यहाँनिर चाहिँ त्रोआसमा चाहिँ विश्वासीहरूसँग अब सधैँको निम्ति विदा हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँका विश्वासीले रातभरि पावलसँग समय बिताएको छ। तर ती मध्येमा एकजना जवान भाइ चाहिँ धेरै लामो समय त्यो बातचित भएको कारणले गर्दाखेरि चाहिँ ऊ निदाइ पठाएको छ र माथिबाट खसेको छ है त। यसकारण चाहिँ धेरै मानिसले भन्ने गर्छ वचन सुन्दाखेरि चाहिँ सुत्नु हुँदैन है, युटिकस भन्ने जस्तै व्यक्ति चाहिँ जस्तै चाहिँ लड्न सक्छ भनेर चाहिँ धेरैले भन्ने गर्छ। यसका जहिले पनि हामी कुनै पनि व्यक्ति हैन, कुनै पनि व्यक्ति हामीबाट चाहिँ विदाई भएर जाँदाखेरि चाहिँ त्यो व्यक्तिसँग चाहिँ हामी चाहिँ के गर्छौँ त धेरैभन्दा धेरै समय बिताउन चाहन्छौँ। होला भोलि चाहिँ फल्ना जाँदै चाहिँ आज रातभरि हामी गफ गर्नुपर्छ है भन्छौँ नि। यहाँ त्यस्तै भएको छ पावलसँग है। पावल चाहिँ त्रोआसमा भएका विश्वासीसँग विदा हुने बेलामा चाहिँ यिनीहरूले रातभरि समय बिताएको छ। दोस्रो चाहिँ अहिले यो हामीले पढ्ने खण्ड चाहिँ यो 17 पददेखि लिएर 38 पदसम्म हो। यहाँनिर चाहिँ पावलको अर्को एउटा विदाईको एउटा भाषण हामी भेटाउँछौँ। पावलले 3 वर्ष अति नै कठिन परिश्रम गरेको घटनाहरूलाई स्मरण गराउँदै पावलले चाहिँ एफेससमा भएका धर्मगुरुहरूलाई चाहिँ उसले चाहिँ एउटा विशेष किसिमको उसले प्रेरणादायी भाषण दिएको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि चाहिँ तिनी चाहिँ यरुसलेममा गएको घटनाहरू हामी त्यहाँ भेटाउँछौँ। कुनै पनि व्यक्ति जो एकदमै मिलानसार छ अथवा नजिकको नातेदार छ त्यो व्यक्तिसँग चाहिँ बिछोड हुँदाखेरि चाहिँ हामीलाई निश्चय पनि दुःख हुनसक्छ है त। कुनै पनि व्यक्ति जससँग हामी एकदमै धेरै माया गर्छौँ, जो अत्यन्तै मिलनसार छ र त्यो व्यक्तिसँग चाहिँ बिछोड हुँदाखेरि चाहिँ हामीलाई पक्कै पनि दुःख हुन्छ पहिलो कुरा। दोस्रो कुरो हामीलाई उत्साह पनि हुनसक्छ, किनभने त्यो मान्छेको भलाइ हुन्छ, त्यो मान्छेको उन्नति हुन्छ, त्यो मान्छेको भविष्यको निर्माण हुन्छ। यसकारण चाहिँ हामीलाई उत्साह पनि हुनसक्छ। अर्को कुरो चाहिँ त्यसले हामीलाई आनन्द पनि ल्याउँछ, किनभने एक दिन हामी विश्वासीहरू चाहिँ हामी कहीँ पनि हामी चाहिँ हुलमिलिँदैनौँ अथवा हामी एक दिन चाहिँ निश्चय पनि हामी पवित्र परमेश्वरको घरमा भेट्नेछौँ भनेर एक किसिमको आनन्द पनि हुन्छ। यसमा आज हामी यो तीनवटा कुरालाई हामी हेर्नेछौँ। बिछोड हुँदाखेरि हामीलाई दुःख हुन्छ, बिछोड हुँदाखेरि हामीलाई उत्साह पनि हुन्छ र बिछोड हुँदाखेरि हामीलाई आनन्द पनि हुन्छ भन्ने कुराहरू। यहाँ पावलले एफेससका धर्मगुरुहरूलाई मिलेटस भन्ने ठाउँमा चाहिँ बोलाएर चाहिँ तिनीहरूसँग चाहिँ कुराकानी गरेको हामी भेटाउँछौँ। र जब पावलले यो खण्डमा आफ्नो व्यक्तिगत कुराहरू उसले कसरी चाहिँ 3 वर्षसम्म चाहिँ एफेसस भन्ने सहरमा चाहिँ कठिन परिश्रम गरेका थिए र अब उपरान्त उनी तिनीहरूबाट सधैँको निम्ति बिदा भएर जाँदैछन् र तिनीहरूले अब पावलको मुख हेर्न पाउने छैनन् भन्ने कुरो जब तिनीहरूले थाहा पाए तब तिनीहरू चाहिँ के भएको छ त एकदमै शोकित भएको छ। तिनीहरूले एकदमै ठुलो मन दुखाएको छ अथवा एकदमै पुरै रूपले तिनीहरूको हृदय चाहिँ एकदमै भारी भएको छ र अब तिनीहरू चाहिँ एकअर्कासँग चाहिँ अब देख्न पाउने छैन। र पावलले यहाँ तिनको भविष्यमा यरुसलेममा के परिआउने हो भन्ने कुरो पनि उसले बताएको छ। मलाई थाहा छैन यरुसलेममा मलाई के परिआउने छ भन्ने कुराहरू, र तिनले तिनीहरूको माझमा गरेको कामको स्मरण गराइरहेको छ। तिनले तिनीहरूलाई परमेश्वरप्रति विश्वासयोग्य हुनका निम्ति उत्साह दिइरहेको छ र तिनले गरिबहरूको बिचमा कसरी काम गरेको थियो र हामी विश्वासीहरूले पनि हाम्रो मण्डलीमा भएका, हाम्रो छिमेकीमा भएका
है हाम्रो टोलमा भएका गरिब दुखी मानिसहरूलाई कसरी वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ भन्ने कुरो पनि एफएसएसमा भएका मण्डलीका धर्मगुरुहरूलाई चाहिँ उसले विशेष किसिमले उत्साह दिइरहेको छ र उदाहरण ऊ आफै पनि भएको कुराहरूले उसले जानकारी दिइरहेको छ। यसरी तिनीहरू एकअर्कासँग छुट्टिएको छ। यसकारण चाहिँ जब विश्वासयोग्य भाइहरू अथवा भाइ आफन्तहरू अथवा कुटुम्बहरू जब हामी एकअर्कासँग छुट्टिन्छौँ तब हामीलाई के हुन्छ त, त्यो बिछोडको एकदमै दुःख हुन्छ। यसको सबभन्दा पहिला चाहिँ हामीलाई के हुन्छ त, दुःख हुन्छ। पावलले बोलेका शब्दहरूले एफएसएसमा भएका मानिसहरूलाई एकदमै दुःख लागेको थियो। म तपाईँलाई 37 र 38 पद पढ्न चाहन्छु। 20 अध्यायको यहाँ यसरी लेखेको छ, उनीहरू सबै रोए र पावललाई अङ्गलो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिले पनि तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरामा तिनीहरूले ज्यादै शोक गरे अनि उनीहरूले तिनलाई जहाजसम्म पुर्याए भन्ने कुरा बताएको छ। हेर्नुहोस्, तिनीहरू रोए भन्ने कुरा बताएको छ, किनभने अब पावललाई तिनीहरूले फेरि देख्न पाउने छैनन्। यही पावलले एफएसएसमा भएका मानिसहरूलाई सुसमाचार लिएर आएको थियो। यही पावलले एफएसएसमा भएका मानिसहरूको बिचमा आश्चर्य कर्महरू गरेका थिए। यही पावलले ती मानिसहरूको बिचमा यस्तो शक्तिशाली कामहरू जसको कारणले गर्दा त्यहाँका मानिसहरूले सम्पूर्ण आफ्नो मन्त्र तन्त्रको पुस्तकहरूलाई त्यागेर, मूर्ति पूजालाई त्यागेर तिनीहरूले खुलेआम पवित्र परमेश्वरलाई बजारको बिचमा उनीहरूले चाहिँ स्वीकार गरेको थियो र त्यसले मण्डली स्थापना भएको थियो। र अब यी मानिसहरूबाट तिनीहरूको पास्टर अब तिनीहरूबाट चाहिँ सधैँको निम्ति बिदा हुँदैछ भन्ने कुरो थाहा पाइसकेपछि तिनीहरू एकदमै रोएको छ, तिनीहरू अँगालो हालेको छ र एउटाले अर्कोलाई तिनीहरूले चुम्बन गरेको छ। पावललाई थाहा थियो कि तिनीहरूको बिचमा फर्केर आउनु पाउँदैन भन्ने कुराहरू पावललाई थाहा थियो, एकदमै स्पष्ट रूपले थाहा थियो कि पावलले अब एफएसएस भन्ने ठाउँ छोडेर जाँदैछ र उनी चाहिँ यरुसलेम भन्ने ठाउँमा जाँदैछ र उसलाई यरुसलेममा चाहिँ के कस्तो आपत्तिहरू आइपर्ने हो भन्ने कुरो चाहिँ पावललाई थाहा थियो। यसकारण चाहिँ पावलले भनेको थियो, अब उपरान्त तिमीहरूले मेरो अनुहार देख्न पाउने छैन भन्ने कुरो पावलले एकदम स्पष्ट पारिदिएको थियो। यसकारण यिनीहरूलाई एकदमै धेरै मन दुखेको छ, एकदमै भावना चुडेर आएको छ, यिनीहरू एकदमै रोएको छ। अब तिनीहरूमा जुन सम्बन्ध थियो अब त्यो चाहिँ के भएको छ त, अब सकिने भएको छ। एकअर्कामा अब उपरान्त तिनीहरूले नदेख्ने भएकोले र सधैँको लागि छुट्टिने भएकोले तिनीहरूलाई दुःख लागेको थियो, किनभने पावलले तिनीहरूसँग चाहिँ 3 वर्ष त्यहाँ बिताएको। 3 वर्षसम्म लगातार रूपले पावल तिनीहरूको घर घरमा गएर, टोल टोलमा गएर सुसमाचार प्रचार गर्थ्यो, उत्साह दिएको थियो, प्रोत्साहन दिएको, मानिसहरूलाई विश्वासमा हुर्काएको थियो। तिनीहरूको बिचमा भएको अब सांसारिक सम्बन्ध चाहिँ जुन किसिमको एउटा भावनात्मक सम्बन्ध थियो अब त्यो चाहिँ के हुने भयो त, अब त्यो चाहिँ टुक्रिने भयो अथवा त्यो चाहिँ अब सकिने भयो। एफएसएसमा भएका मानिसले पावललाई अत्यन्तै प्रेम गरेको हुनाले र अब उपरान्त पावललाई नदेख्ने भएको कारणले गर्दा चाहिँ तिनीहरू एकदमै दुःख मानेको छ। बिछोडले मानिसमा दुःख ल्याउँछ, किनकि तिनीहरूको बिचमा हुने सम्बन्ध के हुन्छ त, अन्त्य हुन्छ। कुनै पनि मान्छे हामीबाट बिदा भएर जाँदाखेरि अथवा कुनै पनि व्यक्ति अब सधैँको निम्ति हामीबाट बिदा भएर जाँदाखेरि चाहिँ हामी एकदमै रुन्छौँ, किनभने हामी तिनीहरूसँग हामी धेरै समय बिताएका हुन्छौँ। तिनीहरूसँगको एकदमै स्मरणीय एकदमै हामीसँग चाहिँ एकदमै के हुन्छ त, क्षणहरू हुन्छ। हामी कोही पनि चाहँदैनौँ कि हाम्रो नजिकको साथी वा आफन्त वा मनपर्ने है मानिसहरू चाहिँ हामीबाट बिदा भएर गएको हामी कोही पनि चाहँदैनौँ। विशेष हामी बच्चाहरू हुँदाखेरि है, हामी बच्चाहरूमा हुँदाखेरि चाहिँ सानोदेखि नै हाम्रो नानीहरूको साथी हुन्छ र जब त्यो घरका मान्छेहरू अथवा त्यो बच्चाहरू अथवा त्यो परिवार चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सरेर जाँदाखेरि चाहिँ त्यो नानीहरू कति धेरै हुन्छ। यो चाहिँ एकदमै भावनात्मक कुराहरू हो, यो चाहिँ एकदमै सम्बन्धको कुराहरू हो, एउटा घनिष्ठ सम्बन्धको कारणले गर्दाखेरि यी सबै कुराहरू आउँछ। यसकारण चाहिँ नानीहरू सानैदेखि नै है आफ्नो साथीसँग छुट्टिँदाखेरि एसएलसी पास भएर अब त्यसपछि यिनीहरू चाहिँ एकअर्कासँग छुट्टिँदाखेरि तिनीहरू कति धेरै रुवाबासी हुन्छ होइन। अब अहिले पहिला त्यस्तो थिएन, अब अहिले त सर्टहरूमा सबैले सिग्नेचर गर्ने गर्छ है, सबैको सर्टमा एउटा सम्झनाको लागि त्यो सर्ट लुकाएर राख्ने गर्छ होइन। एसएलसी पास हुँदाखेरि कतिजना 12 पास हुँदाखेरि बाइबल कलेजमा पनि एकअर्कासँग छुट्टिँदाखेरि यिनीहरू यति साह्रो रुन्छ, बदमास मान्छेहरू पनि रुन्छ। एसएलसीको बदमासहरू कहिले नबोल्नेहरू पनि त्यो दिन चाहिँ छुट्टिने बेला भइसकेपछि चाहिँ रुन्छ। होस्टेलमा बस्दाखेरि चाहिँ एकअर्काबाट छुट्टिएर जाँदाखेरि चाहिँ है एकदमै रुन्छ, किनभने त्यो ठाउँ र त्यहाँका मानिसहरू जस्तो सुकै भए तापनि त्यहाँका काहीँ न काहीँ त्यो चाहिँ हाम्रो रगतसँग, हाम्रो नसासँग, हाम्रो मस्तीसँग, हाम्रो सोचहरूसँग, हाम्रो विचारहरूसँग, हाम्रो कल्पनाहरूसँग त्यो जोडिएको कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ हामीलाई के हुन्छ त, दुःख लाग्छ है त। यसकारण यहाँनिर त्यस्तै किसिमको घटना भएपछि यो चाहिँ सानोदेखि नै हुन्छ। बच्चाहरू पनि रुन्छ, ठुलो पनि रुन्छ,
वृद्धहरू पनि रुन्छ, यो सबैजना रुन्छ, यहाँ सबैलाई दुःख लाग्छ, किनभने त्यो सम्बन्ध चाहिँ एकदमै घनिष्ठ हुन्छ। यसकारण हामीले जब त्यो एकअर्का जब हामी छुट्टिन्छौँ, त्यसपछि चाहिँ के कुरो महत्त्वपूर्ण कुरो हो, के कुरो महत्त्वपूर्ण कुरो होइन भन्ने कुरो चाहिँ हामी त्यति बेला चाहिँ थाहा पाउन सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो छ भन्दाखेरि चाहिँ एकअर्काको सम्बन्ध हो। यो चाहिँ कहिले पनि हामीले टुटाउनु हुँदैन। एकअर्काको सम्बन्ध चाहिँ जहिले पनि के हुनुपर्छ त, एकदमै घनिष्ठ हुनुपर्छ। त्यही भएर नै जब यो सम्बन्धको अन्त्य हुन्छ तब हामीलाई अत्यन्तै मन दुख्छ। हामीबाट हाम्रो वृद्ध भएका आमाहरू हामीलाई छोडेर जानुहुन्छ, हाम्रो वृद्ध भएका बुवाहरू छोडेर जानुहुन्छ, हाम्रो भर्खरै जन्मेका छोराछोरीहरू हामीबाट बिदा भएर जाँदाखेरि होइन, टाढो पढ्नु जाँदाखेरि, टाढो काम गर्नु जाँदाखेरि होइन, हामीलाई धेरै गाह्रो हुन्छ। हामीलाई एकदमै सम्हाल्नु आफूलाई एकदमै गाह्रो हुन्छ। यहाँनिर चाहिँ एफएसएसमा भएका धर्मगुरुहरूलाई र विश्वासीहरूलाई त्यस्तै भएको छ। याकुब 2:8 यसरी लेखिएको छ, यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने असलै गर्दछौ। यसकारण एकदम हामीले स्पष्ट रूपले बताएको छ, हामीले के गर्नुपर्छ त, हाम्रो छिमेकीलाई चाहिँ हामीले आफूले जस्तै हामीले तिनीहरूलाई चाहिँ प्रेम गर्न सक्नुपर्छ। यो सम्बन्ध चाहिँ हामीले कायम निश्चय पनि राख्नुपर्छ। यसकारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुःख मान्नु राम्रो कुरा हो, तर दुःख चाहिँ शोकमा परिवर्तन चाहिँ हुनु हुँदैन है। कतिजना मान्छे त फेन्ट पनि हुन्छ होइन। कतिजना मान्छे चाहिँ अब के अरे एकदमै म्याक्सिमम शोक गर्ने भएको कारणले चाहिँ एकदम दुःख मान्ने भएको कारणले चाहिँ कतिजना तिनीहरूको हार्ट एट्याक पनि हुनसक्छ। र त्यहाँसम्म चाहिँ पुग्नु हुँदैन भन्नु खोजेको। राम्रो कुरो हो, एकदम हामीलाई एकदमै भावनात्मक कुराहरूसँग एकदमै जोडिएको कारणले गर्दाखेरि हाम्रो हरेक कुराहरूसँग, हाम्रो सम्झनाहरूसँग, हाम्रो मेमोरीहरूसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामी सहन सक्दैनौँ। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुःख मान्नु चाहिँ एकदमै राम्रो कुरो हो। रुनु भनेको एकदमै राम्रो कुरो हो है, तर त्यो दुःख चाहिँ शोकमा चाहिँ परिवर्तन हुनु हुँदैन। तर एक अर्काप्रतिको प्रेम चाहिँ अझ झन् गाढा हुँदै जान्छ। रुनु भनेको चाहिँ हाम्रो प्रेमलाई चाहिँ अझै गाढा बनाउनु हो। दोस्रो कुरो है, पहिलो कुरो हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ हामीमा चाहिँ शोक अथवा हामीलाई चाहिँ के हुन्छ, दुःख हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ होइन। जब हामी हाम्रो आफन्तहरू, हाम्रो नजिक नातेदारहरू, हाम्रो साथीहरू जब हामी होस्टेलबाट, एसएलसीबाट अथवा 12बाट जहाँबाट पनि जब हामी एक अर्कासँग छुट्टिन्छौँ, हामीलाई सबभन्दा पहिला दुःख हुन्छ है त। किनभने हामी सबै कुराहरू चाहिँ त्यसमा जोडिएको हुन्छ, सानो सानो कुराहरू जोडिएको हुन्छ, सानो सानो कुराहरू हामी सम्झिन्छौँ होइन। अनि धेरैजना मान्छेहरू मरेर जाँदाखेरि पनि होइन, त्यो मान्छे मरिसकेपछि पनि ओहो त्यो मान्छेले मलाई यस्तो गरेको थियो, त्यो मान्छेले मलाई यस्तो गरेको थियो भन्दै हामी रुन्छ होइन। टाढो सुन्दा पनि ओहो त्यो मान्छेले यस्तो गरेको थियो भन्ने कुरा काहीँ न काहीँ त्यो हामीसँग जोडिएको कारणले चाहिँ हामी रुन्छौँ, हामी दुःख मान्छौँ भन्ने कुराहरू। दोस्रो कुरो चाहिँ शान्त हुनुको कुराहरू है त। जब हामी एक अर्कासँग बिदा हुन्छौँ, हामीले शान्त हुन दिनुपर्छ। हामीले एउटाले अर्कोलाई चाहिँ कम्फोर्ट दिनुपर्छ है त, प्रोत्साहन दिनुपर्छ। जब प्रभु यीशु ख्रीष्ट यस पृथ्वीबाट बिदा हुने बेला भयो, उहाँले आफ्नो चेलाहरूसँग 3.5 वर्षसम्म समय बिताउनु भएको थियो र उहाँको त्यो 12जना चेलाहरूसँग चाहिँ अत्यन्तै घनिष्ठ सम्बन्ध उहाँले बिताउनु भएको थियो। यसकारण उहाँको अब बिदा हुने बेला भयो र बिदा हुने बेलामा चाहिँ उहाँले यसरी भन्नुभयो, यूहन्नाको सुसमाचार 14:1-3 तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै नै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ है। प्रभु यीशु ख्रीष्टले एकदमै स्पष्ट रूपले उहाँ बिदा हुने बेलामा तिनीहरू एकदमै मन दुखाउँछ भनेर, किनभने तिनीहरूसँग एकदमै राम्रो सम्बन्ध थियो। 3.5 वर्षसम्म तिनीहरू सँगै खान्थ्यो, सँगै यात्रा गर्थ्यो, सँगै सुसमाचार प्रचार गर्थ्यो, जे काममा पनि सँगसँगै थियो। तिनीहरू कहिले पनि छुट्टिएको थिएन। र 3.5 वर्षपछि जब प्रभु यीशु ख्रीष्टको बिदा हुने समय भयो, उहाँले तिनीहरूलाई एकदम उत्साह दिएको छ, प्रोत्साहन दिएको छ। हेर है, म तिमीहरूको लागि चाहिँ केही समयको लागि म छुट्टिन गइरहेको छु, तर एउटा कुरो चाहिँ याद गर है त, म चाहिँ तिमीहरूबाट त्यत्तिकै छुटिएर गएको होइन। म चाहिँ मेरो पिता घरमा थुप्रै बस्ने ठाउँहरू छ र म तिमीहरूको निम्ति चाहिँ त्यहाँनिर चाहिँ घर बनाउन गइरहेको छु। र जब म त्यो घर बनाएर सिध्याउने छु, म निश्चय पनि फर्किनेछु
र म तिमीहरूलाई फेरि म लिएर जानेछु, किनभने म जहाँ हुनेछु त्यहाँ म तिमीहरूलाई पनि लैजानेछु भनेर प्रभुले तिनीहरूलाई एकदमै सान्त्वना, उत्साह दिनुभएको छ, प्रोत्साहन दिनुभएको कुरा हामी देख्छौँ। र यति ठुलो सान्त्वनाको वचन अहिलेसम्म कुनै पनि मानिसले आफ्नो विदाईको बेलामा चाहिँ कसैलाई पनि भनेको छैन। विश्वासयोग्य विश्वासीहरूको निम्ति पिताको घरमा जान, ख्रिस्टसँग रहन र आफन्तहरूसँग फेरि मेलमिलाप गर्न निश्चयता यहाँनिर प्रभु यीशु ख्रीष्टले दिनुभएको छ। त्यो एकदमै स्पष्ट रूपले यहाँनिर चाहिँ निश्चयता दिएको छ। हामी एक दिन निश्चय पनि हामी यो संसारलाई छोडेर जानेछौँ, हामी पिताको घरमा जानेछौँ र त्यहाँनिर हाम्रो प्रभु यीशु ख्रीष्टलाई भेट्नेछौँ। हाम्रो प्रभु यीशु ख्रीष्टलाई मात्र होइन, हाम्रो जति पनि आफन्तहरू छ, जो जति ख्रीष्टमा सुति गएकाहरू छ, जो जति ख्रीष्टलाई विश्वास गरेर तिनीहरू चाहिँ यो पृथ्वीबाट विदा भएर गएको छ, तिनीहरूसँग फेरि पनि हामी मेलमिलाप गर्नेछौँ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ निश्चयता दिएको कुरालाई भेटाउँछौँ। प्रभु यीशु ख्रीष्टले त्यही सन्दर्भमा पिताको घरमा जानलाई बाटो चाहिँ चिन्नुपर्छ है भन्ने कुरो चाहिँ उहाँले सिकाउनु भयो। यदि जो कोही पनि यदि उहाँ पिताकामा जान चाहन्छौ भनेदेखि चाहिँ र त्यहाँ यदि मलाई भेट्न चाहन्छौ र तिमीहरूको आफ्नो आफन्तहरू जो जति विदा भएर गएको तिनीहरूलाई भेट्न चाहन्छौ भनेदेखि चाहिँ त्यो ठाउँमा जानका निम्ति चाहिँ बाटो चाहिँ चिन्नुपर्छ है भन्ने कुरो उहाँले सिकाउनु। र उहाँका 12जना चेलाहरू मध्येमा एकजना थोमाले तुरुन्तै भनिहाले, प्रभु हामीलाई बाटो देखाइदिनुहोस् भनेर। अनि प्रभु यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर प्रभु यीशु ख्रीष्टले स्पष्ट पारिदिनु भयो। यीशु ख्रीष्टमा विश्वास गर्नाले हामीले ठुलो सान्त्वना पाउँछौँ, किनभने पिता कहाँ हामीले प्रवेश पाउँछौँ र त्यहाँ भएका जति पनि हाम्रा आफन्तहरू छ, हाम्रो नजिकका नातेदारहरू छ, जससँग हामीले धेरै समयहरू बिताएका छौँ, तिनीहरूसँग हामी निश्चय पनि भेटेछौँ। अर्को कुरा, विदाई हुँदा हामीलाई सान्त्वना मिल्छ किनकि हामीले परमेश्वरमाथि भरोसा गरेका छौँ। यसकारण चाहिँ जो जति मानिसहरू हामीबाट छुट्टिएर गइरहेको छ, एक दिन हाम्रो निश्चय पनि भेट हुनेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ सान्त्वना दिनुपर्छ, किन हामीले विश्वास गरेको छौँ। हामी विश्वासी संसारको जुनसुकै कुनामा जानु परे तापनि, जुनसुकै ठाउँमा जानु परे तापनि, अथवा हामीबाट सधैँको निम्ति तिनीहरू विदा भएर गए तापनि हामी निश्चय पनि भेट्नेछौँ। यसकारण चाहिँ विदाई हुँदाखेरि चाहिँ हामीलाई सान्त्वना किन मिल्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरमाथि भरोसा गरेको छौँ। प्रभु यीशु ख्रीष्ट म मरेर जानुभयो, तर म सधैँ मर्नु भएन, म पिउतनु भयो। यसकारण विश्वासीहरूलाई पनि है कहिले पनि मृत्यु भयो भन्ने शब्द प्रयोग गरेको छैन, प्रभुमा सुत्नु भयो भन्ने कुरो बताएको छ। लाजरस, हाम्रो मित्र लाजरस सुतेको छ, जब हामी प्रभुमा सुत्छौँ भन्ने कुरो बताएको छ। हामी क्रिस्चियनहरू चाहिँ हामी मर्दैनौँ, हामी सुत्छौँ भने, किनभने सुतेका मान्छेहरू फेरि बिउतिनेछन्। हाम्रो अझै पनि हाम्रो आशा छ। यसकारण चाहिँ विदाई हुँदा चाहिँ हामीलाई किन सान्त्वना मिल्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरमाथि भरोसा गरेका छौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट मृत्युलाई जितेर उहाँ सदाको निम्ति बिउतनु भएको छ। त्यस्तै प्रकारले अब उपरान्त यीशु ख्रीष्टमाथि विश्वास गर्ने हरेक मानिसहरू चाहिँ फेरि पनि बिउतनेछन् भन्ने सत्यता हो। त्यसमा हामीले त्यसले के दिन्छ त? ढाडस दिँदछ, त्यसले हामीलाई सान्त्वना दिँदछ, त्यसले हामीलाई प्रोत्साहन दिँदछ। पिताको घरमा पुग्न यीशु मात्र त्यो बाटो हुनुहुन्छ भन्ने चेलाहरूले उहाँमाथि विश्वास गर्न सकोस् भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भयो। आज हामीसँग प्रभु यीशु ख्रीष्टले बोल्नुभएको वचन छ जसमाथि हामी भरोसा गर्न सक्छौँ। आज हामीसँग प्रभु यीशु ख्रीष्ट शारीरिक रूपमा हुनुहुन्न, तर हामीसँग उहाँले छोड्नुभएको, उहाँले बोल्नुभएको हरेक वचनहरू छ र यो वचन चाहिँ उहाँले हामीलाई सान्त्वनाको निम्ति उहाँले हामीलाई दिनुभएको छ। यहाँ यसरी लेखेको छ, पावलले एफेससमा भएका एल्डरहरूलाई यसरी भने, हेर्नुहोस् 20 अध्यायको 32 पदमा, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु। एकदम स्पष्ट रूपले पावलले भनेछ, हेर्नुहोस् त, अब म हुँदिन, म तिमीहरूबाट बिदा भएर जाँदैछु। यीशु ख्रीष्ट शारीरिक रूपमा यस ठाउँमा संसारमा हुनुहुन्न, तर अब तपाईँहरूसँग के छ त भन्दाखेरि चाहिँ परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरूको बिचमा उत्तराधिकार दिन सक्छ। परमेश्वरको वचनले हामीलाई के गर्न सक्छ भनेको छ? हामीलाई विश्वासमा बलियो पार्न सक्छ भन्ने कुरो बताएको छ, जसले हामीलाई पवित्र पार्न सक्छ र जसले हामीलाई उत्तराधिकार दिन सक्छ। यसकारण यो परमेश्वरको वचन अहिले हामीसँग छ। पावलले तिनीहरूबाट बिदा हुन अघि तिनीहरू सबैलाई परमेश्वर र उहाँको पवित्र वचनमा सुम्पिदिएको छ।
साँच्चै नै परमेश्वरको वचनमाथि भरोसा गर्नाले ठुलो सान्त्वना पाउँछ। यसकारण हामीसँग थुप्रै यहाँनिर यति धेरै वचनहरू छ। हामी एउटै वचनलाई घरिघरि पढ्दा पनि फरक फरक पवित्र आत्माले फरक फरक दृष्टिकोण उहाँले हामीलाई दिनुहुन्छ, फरक फरक उहाँले प्रकाशहरू उहाँले हामीलाई दिनुहुन्छ। जबसम्म हामी उहाँको वचनमा रहन्छौँ तब हामी एक अर्कासँग हामी छुट्टिनु परे तापनि हामीले एक अर्कालाई तिनीहरूको विश्वसनीयताको निम्ति सान्त्वना दिन सक्छौँ। हेर्नुहोस् न, यसलाई हामी विश्वासमा भएका मानिसहरू जो कोही पनि हामीबाट छुटिएर जाँदाखेरि चाहिँ हामीले एउटाले अर्कोलाई सान्त्वना दिन्छौँ। ठिकै छ, हामी बिदा भएर जाँदैछौँ तर हामी भेट्नेछौँ भनेर चाहिँ हामी एउटाले अर्कोलाई के गर्छौँ त सान्त्वना दिन्छौँ। तेस्रो कुरा जय, बिछोडले के ल्याउँछ त भन्दाखेरि चाहिँ ठुलो आनन्द ल्याउँछ भन्ने कुराहरू म तपाईँहरू पढ्न चाहन्छु। प्रकाशको पुस्तक प्रकाशको पुस्तक म 22 अध्याय, तपाईँले मसँग 22 अध्याय खोल्न सक्नुहुन्छ। प्रकाशको पुस्तक 22 अध्यायको 1 देखि लिएर 5 पदसम्म म तपाईँले पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तब तिनले मलाई स्फटिक्सको चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्के त्यस सहरका सडकको बिचबाट बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको रुख थियो जसले हरेक महिना 12 किसिमको फलहरू दिन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थियो। अबदेखि उसो त्यहाँ कहिले पनि सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनभने परमप्रभु नै तिनीहरूका उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। यहाँनिर हामी यस्तो ठाउँमा जाँदैछौँ, हामी चाहिँ एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ कुनै पनि बत्तीको आवश्यकता छैन। परमेश्वर आफू नै त्यो ठाउँको ज्योति हुनुहुनेछ। त्यहाँनिर कुनै पनि श्राप हुने छैन, त्यहाँ कुनै पनि रोग हुने छैन। त्यो ठाउँमा हामी जाँदैछौँ। यसकारण जब हामी यो पृथ्वीबाट बिदा भएर जान्छौँ हामी चाहिँ एउटा यस्तो सुरक्षित ठाउँमा जान्छौँ र त्यहाँ चाहिँ सधैँ आनन्दै आनन्द छ। त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यो ठाउँमा परमेश्वरका सन्तहरूले उहाँको मुहारलाई देख्नेछन्। अहिलेसम्म हामी कसैले पनि परमेश्वरलाई देखेको छैन, तर त्यति बेला हामी जब यो पृथ्वीबाट बिदै भएर जान्छौँ हामी पवित्र परमेश्वरलाई देख्नेछौँ। यसकारण चाहिँ कुनै पनि मान्छे हामीबाट बिदा भएर जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ होइन रोक्नु हुँदैन। किन तपाईँ किन यति छिटो चाँडेर छोडेर गएको भन्ने कुराहरू होइन। हाम्रो धेरै मान्छेले त्यसरी लेख्ने गर्छ होइन। फेसबुक अहिले त के अरे जताततै सञ्जालतिर जताततै लेख्ने कुराहरू गर्छ होइन। मान्छेले जब बिदा भएर गइसकेपछि आफ्नो पिरहरू एकदमै पोखाइरहेको हुन्छ। तर हाम्रो निम्ति चाहिँ एउटा उत्साहको कुरा चाहिँ आनन्दको कुरा के छ भन्दा चाहिँ हामीले पवित्र परमेश्वरलाई आम्ने सामने देख्नेछौँ। यो ठाउँमा परमेश्वरका जनहरू सदा सर्वदाको लागि एकसाथ रहनेछन्। हामी यहाँबाट बिदा भएर गए तापनि हामी त्यहाँ फेरि भेट्नेछौँ। कति राम्रो कुरा। 22 अध्यायको 14 पदमा यसरी लेखेको छ, त्यही अध्यायको 14 पदमा यो सहरको ढोकाबाट छिर्नेहरूले जीवनका रुखको हक पाउनेछन् र सहरका ढोकाहरूबाट भित्र पस्न पाउनेछन् भनी आफ्नो वस्त्र धुनीहरू धन्यको। त्यो ढोकाभित्र पस्न पाऊँ भनेर चाहिँ जसले आफ्नो लगाउने वस्त्र अथवा आफ्नो जीवनलाई यीशु ख्रीष्टको रगतले धोइएको छ तिनीहरू चाहिँ धन्यका हुन् भन्ने कुरो बताइन्छ है। जसको हृदय उहाँको रगतले धोइएको छैन तिनीहरू यो सहरभित्र पस्न पाउने छैन भन्ने कुरो बताएको। जसले उहाँको आज्ञाहरू पालन गर्नेछ तिनीहरूले यो जीवनको रुखको हक पाउनेछ। जसले पवित्र परमेश्वरको वचनहरू एकदम स्पष्ट रूपले आज्ञा पालन गरेको छ तिनीहरूले त्यहाँ भएका त्यो रुखको फल 12 महिना किसिम किसिमको फलहरू फल्ने है। त्यो फलहरू खायो भने हाम्रो शरीरको हरेक रोगहरू निको हुन्छ भन्ने कुरो बताएको छ। त्यसको हक पाउनेछ भन्ने कुरो। यसकारण हामी एक अर्कासँग बिछोड भए तापनि एक दिन हामी विश्वास योग्यहरूको परमेश्वरको घरमा फेरि के हुनेछ त मिलन हुनेछ भनी चाहिँ स्मरण गराएको छ। हामी सबैजना जो जतिले यीशु ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको छ, ग्रहण गरेको छ र उहाँको वचनहरू सिकेको छ, हामी एक अर्कासँग छुट्टिएर गए तापनि हामी एक दिन निश्चय पनि भेट्नेछौँ। यही नै हाम्रो सबैभन्दा ठुलो आनन्द हो, यही नै हाम्रो सबभन्दा ठुलो आशा हो। अनि हामी यही आशामा चाहिँ हामी बाँच्नुपर्छ। हामीबाट जोसुकै छुटेर जाओस्, म तपाईँहरूबाट छुटेर गए तापनि तपाईँ मबाट छुटेर जानुभए तापनि हामी एक दिन निश्चय पनि पिताको घरमा भेट्नेछौँ।
तर त्यो पिताको घरभित्र पस्नको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ उहाँको पवित्र रगतले हाम्रो पापहरू धोइएको हुनुपर्दछ। दोस्रो थेसलोनीमा पनि त्यही कुरो बताएको छ। म तपाईँले पढ्न चाहन्छु, हेर्नुहोस् न। पहिलो थेसलोनी 4:13-17 यहाँ हेर्नुहोस् है, यसरी लेखिएको छ। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अनजान बस भनी म इच्छा गर्दिनँ, र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु पनि नपरोस्, होइन। अब मरेपछि चाहिँ बिरालो हुन्छ, मुसा हुन्छ, चुचुन्द्र हुन्छ, गदेउला हुन्छ, होइन, कुकुर हुन्छ भनेर चाहिँ, होइन, हामीले जस्तो किसिमको व्यवहार गरेछौँ त्यस्तै किसिमको हामी जनावर हुन्छौँ भनेर धेरै मान्छेले विश्वास गर्ने गर्छ। तर हामी विश्वासीहरूलाई चाहिँ बडो फाइदा छ। यहाँ एकदम पावरले के भनेको छ भन्दाखेरि चाहिँ चिन्ता गर्नु पर्दैन, डोन्ट वरी, चिन्ता गर्नु पर्दैन। सुति गएका मानिसहरूको लागि चिन्ता गर्नु पर्दैन, है त, शोक गर्नु पर्दैन भन्ने कुरो बताएको छ 14 पदमा। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नु भएर फेरि बिउति उठ्नु भयो, र त्यसरी नै परमेश्वरले उहाँका सुति गएकाहरूलाई पनि यीशुद्वारा ल्याउनु हुनेछ। जो जति ख्रीष्ट येशूमा हामीबाट बिदा भएर गएका छन् तिनीहरू फेरि पनि जीवित हुनेछन्। प्रभुका वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुका पुनरुत्थानसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै पनि किसिमले हामी उछिन्ने छैनौँ। किनभने प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाजमा परमेश्वरका तुरहीको चोरको स्वरमा स्वर्गबाट ओर्याउनु हुनेछ, र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बिउति उठ्नेछन्। तब हामी चाहिँ बाँचेकाहरू र छोडी गएकाहरू प्रभुलाई आकाशमा भेट्नको निम्ति तिनीहरूको साथमा बादलमा उठाइ लगिजानेछौँ, र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। त्यहाँनिर सबभन्दा पहिलो कुरो के बताए? सुति गएकाहरू सबभन्दा पहिला बिउतिनेछन् भन्ने कुरा बताएको छ। ख्रीष्टमा जो जति विदा भएर गएको छ भन्ने कुरा हो, है त। यस कारण यदि हाम्रो भाइहरू विश्वासयोग्य र आज्ञाकारी छन् र हामीले तिनीहरूलाई प्रेम गरिरहेका छौँ र हामीले त्यो मानिसहरूलाई प्रेमको प्रेरणा दिइरहेका छौँ भनेदेखि चाहिँ स्वर्गमा हामीलाई चाहिँ त्यो ठुलो आनन्दले हामीलाई पर्खिरहेको छ, है। हाम्रो जति पनि हामीबाट विदा भएर गएको छ हाम्रो मानिसहरू, हाम्रो नजिकका मानिसहरू, जसको निम्ति हामी धेरै रोएका छौँ, जसको निम्ति हामीले धेरै आँसु बगाएका छौँ, जसले गर्दाखेरि हामीलाई बिछोड हुन धेरै गाह्रो भएको थियो, तिनीहरूले हामीलाई पर्खिरहेको छ, तिनीहरूले हामीलाई हेरिरहेको छ, है। अनि त्यही कुरो चाहिँ हिब्रू 12 अध्यायमा लेखेको छ, होइन। तिनीहरूले चाहिँ हामीलाई एकदमै हरेस नखाऊ, निराश नहौ, तिमीहरू दौड, तिमीहरूले जित्नु आँटेको छ, तिमीहरू सक्छौ दौडिनको निम्ति, हामी तिमीहरूको पक्षमा छौँ, हामी तिमीहरूको पछाडि हिँडेर आइरहेका छौँ, तिमीहरू सक्छौ, दौडिँदै जाऊ, तिमीहरू नथाक, हरेस नखाऊ, प्रभुमा बढ्दै जाऊ भन्ने कुरो चाहिँ त्यो कुराहरू बताएको छ। यति धेरै मेघ, है, ठुलो बादलको ठुलो साक्षीहरू चाहिँ हाम्रो पछाडि चाहिँ हामीलाई उत्साह दिइरहेको छ, प्रोत्साहन दिइरहेको छ, होइन। हामी फुटबल खेल्न जाँदाखेरि हाम्रो टिमले जितोस् भनेर चाहिँ हान सक्छ, जित्छ सक्छस्, निराश नहो भन्दै हामी कराउँछ नि बाहिरबाट। त्यस्तै प्रकारले जो जति हामीबाट विदा भएर गएको छ तिनीहरूले चाहिँ हामीलाई उत्साह दिइरहेको छ, प्रोत्साहन दिइरहेको छ। तिमीहरू प्रभुमा हुर्किन सक्छौ, बढ्न सक्छौ, शैतान हारिसकेको छ, त्यसले तिमीलाई केही पनि गर्न सक्दैन, तिमीहरू निराश नहौ, आफ्नो विश्वासमा बलियो हौ, बढ्दै जाऊ भनेर तिनीहरूले उत्साह दिइरहेको छ। त्यो आवाज चाहिँ हामीले सुन्नु पर्यो। धेरै चाहिँ आवाज सुन्दैन फेरि, होइन, सुत्दै गर्नु, है। किनभने धेरै सुतेर बोधो भएको छ, होइन। धेरैजना फेसबुक हेरेर बोधो भएको छ, किनभने आँखा नै त्यसको बाहिर आँखा त बन्द गरेर भित्र आँखा नै बन्द भइसकेको छ। त्यसो न त तिनीहरूले सुन्न सक्छ, न त तिनीहरूले देख्न सक्छ। प्रभु यीशुले भन्नुभयो जसको कान छ त्यसले सुन्नुहोस् भनेको छ, जसको आँखा छ त्यसले देखोस् भनेको छ, है। अब यो त पक्कै पनि गुच्छा त होइन होला, हो कि, यो त आँखा नै हो, होइन। भित्र हृदयको आँखा चाहिँ खोलिनु पर्यो। अब हामी यहाँबाट के सिक्छौँ त? 3वटा कुराहरू हामीले सिकेका छौँ, है त। अब हामी 3वटै कुराहरू हामी सिक्छौँ यहाँ। जब हामी एक अर्कासँग छुट्टिँदाखेरि हामी बाई भन्छौँ, हो कि होइन। हामी कुनै पनि मान्छेलाई बाई भन्छौँ, कुनै पनि मान्छेसँग हामी छुट्टिँदाखेरि बाई भन्छौँ, होइन। यसले हामीले यही सिकाउँछ कि हाम्रो विगतमा हाम्रो राम्रो सम्बन्ध के भन्ने कुरा बताएको छ, हेर्नुहोस् न। हामी त्यत्तिकै जो पाएमा त्यही मान्छेलाई बाई भन्दैनौँ। जोसँग हामी एकदमै घनिष्ठ छ, जोसँग हाम्रो राम्रो सम्बन्ध छ, जोसँग अब हामी छुट्टिन लागेका छौँ त्यसलाई हामी बाई भन्छौँ, किनभने उसँग हामीले राम्रो समय बिताएको हुन्छ। म तपाईँले पढ्न चाहन्छु, हेर्नुहोस् न 18 पददेखि लिएर पावलले पनि एफएसएसमा भएका विश्वासीहरूसँग चाहिँ राम्रो समय बिताएको थियो। 18 देखि 21 पदसम्म यहाँ यसरी लेखिएको छ।
जब उनीहरू तिनीहरू कहाँ आए उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बिचमा कुन किसिमले बिताए सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुमा सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुने घोषणा गर्नदेखि र घर घरका सबैका सामुने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् र हाम्रो प्रभु यीशु ख्रिस्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाई मैले दिएको छु। यहाँनिर त्यही कुरो बताएको छ, मैले तिमीहरूको बिचमा कसरी समय बिताएको छ भने। यसका जब हामी कसैलाई हामी बाई भन्छौँ, यसले हामी के सिकाउँछ भन्दाखेरि चाहिँ हामी एकअर्कासँग चाहिँ हाम्रो चाहिँ राम्रो सम्बन्ध थियो भन्ने कुरा है त। हामी एकअर्कासँग मनमुटाउ छ भने होइन, हामी एकअर्कासँग रिसाएको छ भनेदेखि चाहिँ हामी एकअर्कालाई मन पराउँछ भनेदेखि चाहिँ है हामी बाई भन्दैनौँ, खुसुका निक्लेर हिँड्छौँ झोलासोला बोकेर होइन, खुसुका हिँड्छौँ। किनभने मनभरि के छ त, पाप छ होइन। तर यदि हामी भित्र चाहिँ हाम्रो एकअर्का राम्रो सम्बन्ध छ, त्यहाँबाट जानै मन लाग्दैन, छुट्टिनै मन लाग्दैन, किनभने हामीले धेरै समय चाहिँ बिताएको छ भने। दोस्रो कुरो, बाई भन्नाले हाम्रो इच्छा भन्दा पनि परमेश्वरको इच्छालाई हामीले अगुवाई गर्नुपर्छ अथवा स्वीकार गर्नुपर्छ भनेको चाहिँ है त। किनभने परमेश्वरको इच्छा हुन्छ, हाम्रो इच्छा हुँदैन। परमेश्वरले हामीलाई कुनै ठाउँमा लिएर जानु चाहनुहुन्छ हाम्रो उन्नतिको निम्ति, हाम्रो भलाइको निम्ति। यसको यहाँनिर परमेश्वरले पावललाई एफेससबाट तिनीहरू चाहिँ अलग गर्दै हुनुहुन्छ, किनभने चाहिँ परमेश्वरको योजना थियो। यसमा कतिचोटि चाहिँ हामीले बाई गर्दाखेरि चाहिँ एक अर्काबाट बिदा भएर जाँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ म आफै गएको होइन, यसमा चाहिँ पवित्र परमेश्वरको इच्छा छ, पवित्र परमेश्वरको अगुवाई छ भन्ने कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ। हेर्नुहोस् त 22 पददेखि लिएर म पढ्न चाहन्छु। 22 पद र विशेष 24 पद पावल किन छुट्टिएको थियो भन्ने कुरा चाहिँ उसले बताएको छ। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो परिआउने हो सो म जान्दिनँ है। पावलले यस्तो स्पष्ट रूपले भनिरहेको छ, है म जानुपर्छ, म बाध्य भएर जाँदैछु, त्यहाँनिर के कस्तो आइपर्छ म जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि आइपरिआउनेछ। मलाई यति मात्रै थाहा छ, म जुनसुकै ठाउँमा गए तापनि मलाई दुःख हुन्छ, मलाई एकदमै अप्ठ्यारो परिस्थिति छ, मलाई कैदमा मान्छेले हाल्छ भन्ने पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। 24 पदमा, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र जान्दछु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड प्रभु यीशुमा बाट मिलेको मेरो सेवामा म पुरा गर्न चाहन्छु। म जुनसुकै ठाउँमा गए तापनि म आफ्नो जीवनलाई म मूल्यको ठान्दिनँ। मेरो जीवन चाहिँ इम्पोर्टेन्ट होइन, मेरो जीवनमा चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ प्रभु यीशु ख्रिस्टको सुसमाचार प्रचार गर्नु हो र उहाँले मेरो अगाडि राखिदिनु भएको त्यो पवित्र दौड र पवित्र दौडलाई चाहिँ मैले के गर्नुपर्छ, सिध्याउनुपर्छ। त्यो चाहिँ मेरो अन्तिम इच्छा हो भन्ने कुरो चाहिँ पावलले स्पष्ट पारेको छ। 25 पदमा, अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरू मध्ये सबै जसलाई मैले राज्यको प्रचार गरेँ र हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। पावलले स्पष्ट रूपले भनिदियो है, अब चाहिँ तपाईँले मेरो मुख चाहिँ देख्न पाउनुहुन्न है, किनभने म जाँदैछु। किनभने म जहाँ जान्छु मान्छे मलाई सुसमाचार प्रचार गरेकाले मलाई पक्रिन्छ, मलाई जेलमा हाल्छ, मलाई मारिदिन्छ, यस कारण अब म तपाईँलाई देख्न पाउँदिनँ भनेपछि तिनीहरू अत्यन्तै के भएको छ त, एकदमै मन दुखाएको छ। यस कारण यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब हामी कुनै पनि मान्छेलाई बाई भन्छौँ र हामी बिदा भएर जान्छौँ, त्यहाँ चाहिँ परमेश्वरको योजना छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यो कुरा सुनेर मानिसहरूको प्रतिक्रिया हामी 36 र 38 पदसम्म हामी भेटाउँछौँ है। तिनीहरू अत्यन्तै रोए भन्ने कुरो बताएको 36 पदमा, यो कुरा सुनेर तिनीहरू एकदमै रोए भन्ने कुरो बताएको छ। तेस्रो कुरा, जब हामी कसैलाई बाई भन्छौँ तब चाहिँ हामीले चाहिँ भविष्यको लागि राम्रो तयार हुनुपर्छ भन्ने कुरो बताएको छ। कुनै पनि मानिसबाट हामी बिदा भएर जाँदाखेरि चाहिँ है त हामीले चाहिँ हाम्रो भविष्यको लागि चाहिँ पूर्ण रूपले तयारी हुनुपर्छ भन्ने कुरा बताएको छ। 28 पदमा हेर्नुहोस् है त, 28 पदमा पावलले के भनेछ, तपाईँहरू आफ्ना निम्ति, आफ्नो समस्त बगलको निम्ति सावधान रहनुहोस्। म जाँदैछु, अब बाई बाई, म जाँदैछु, आइ एम गोइङ। तर तपाईँहरू के हुनु पर्यो त,
आफ्नो बगालको निम्ति चाहिँ सावधान हुनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएका परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बुवासाहरू तपाईँहरूको माझमा पस्नेछन् र जसले बगाललाई बाँकी राख्ने छैन। तपाईँहरूकै बीचबाट भड्काउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसै कारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसहरूलाई मैले चेतावनी दिएको छु। यहाँनिर पावलले भन्छ भाइ म जाँदैछु अब, तर तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो बगालको चाहिँ हेरचाह गर्नु पर्यो। यसको जहिले पनि भाइ भन्ने बित्तिकै चाहिँ हामीले भविष्यको लागि हामीले तयारी गर्नुपर्छ भन्नु खोजेको। हाम्रो आफ्नो भविष्यको लागि है त। ल अब म छुट्टिएर जाँदैछु है, हाम्रो घरको कुनै पनि सदस्य अब छुट्टिएर जाँदैछ है। कोही कोरिया जान्छ, कोही जापान जान्छ, कोही अब दुबई जान्छ होइन, कोही अब फिलिपिन्स जान्छ होइन, अब कोही मरिसियस गएको छ होइन, कोही कथा गएको छ। सबैजना किन गएको छ? आफ्नो भविष्यलाई निर्माण गर्न। त्यो कुरो चाहिँ एकदम याद गर्नु, आफ्नो भविष्यलाई निर्माण गर्ने। सधैँ नै घरमै होइन आमा बाबुलाई चाटेर मात्रै हुँदैन, हो कि न? जहिले पनि है आहा यसले खानु दिन्छ यहीँ बसेर हुँदैन। आफ्नो भविष्यको लागि हामीले के चाहिँ राम्रोसँगले निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। र पावलले यहाँ यो खण्डमा 2 किसिमको खतराहरूको बारेमा बताएको छ। जहिले पनि हामीले आफ्नो भविष्यको निर्माण गर्दाखेरि चाहिँ 2टा खतराहरू एकदमै आउन सक्छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डली बाहिरबाट आउने खतरा हो। एउटा चाहिँ मण्डली बाहिरबाट खतरा आउन सक्छ र अर्को चाहिँ मण्डली भित्रबाट नै आउन सक्छ। अनि यो 2टा खतराबाट चाहिँ बाँच्नका निम्ति चाहिँ विशेष पावलले चाहिँ मण्डलीका धर्मगुरुहरूलाई सिकाए। तपाईँहरू चाहिँ त्यो जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ। तपाईँले चाहिँ अब यो मण्डलीलाई सम्हाल्नुपर्छ। सबै विश्वासीहरू एकजुट भइकन मण्डलीको संरक्षण गर्नका निम्ति पावलले तिनीहरूलाई बिन्ती गरेका छन्। सबै कुरो टलेर जाओस्, सबै कुरो हराएर जाओस्, तर मण्डली चाहिँ कहिले पनि टुट्नु हुँदैन, फुट्नु हुँदैन, छुट्नु हुँदैन। मण्डलीको चाहिँ संरक्षण गर्नुपर्छ। यो चाहिँ पवित्र परमेश्वरको बहुमूल्य पुत्र, उहाँको पुत्रको बहुमूल्य रगतले धोइएका एउटा समुदाय हो। अन्धकारबाट गजबको ज्योतिमा पवित्र परमेश्वरको निम्ति आराधना गर्न बोलाइएको एउटा समुदाय हो। यो समुदायको चाहिँ संरक्षण गर्नुपर्छ। बाहिरबाट पनि आउँछ, भित्रबाट पनि आउँछ शत्रुहरू यिनीहरूलाई भड्काउनको निम्ति, यिनीहरूलाई पुरै रूपले तहस नहस गर्नको निम्ति। तर तपाईँहरू जिम्मेवारी व्यक्तिहरू चाहिँ आफ्नो मण्डलीको संरक्षण गर्नुपर्छ भन्ने कुरो बताएको छ। र हामी जतिजना अरू है, जतिजना हाम्रो भाइहरू, हाम्रो बहिनीहरू होइन, हामीलाई छोडेर हाम्रो नानीहरू जब विदेशमा काम गर्नु जान्छ त्यहाँ पनि जोखिम आउँदैन भन्नु खोजेको होइन। त्यहाँ धेरै जोखिम आउँछ, किनभने पैसा धेरै देखेपछि बोलाउँछ होइन। अनि त्यसपछि त्यहाँ पनि सङ्गति जानु छोड्छ हाम्रो नानीहरू, हो कि होइन। त्यहाँनिर चाहिँ अरू साथीहरूसँग लाग्छ। अरू साथीसँग लागेपछि अब तिनीहरूले जे खान्छ आफूलाई पनि चाख्नु मन लाग्छ। 1 दिन पनि नचाख्ला, 2 दिन नचाख्ला, अब प्रभु सहायता कस्तो जीवनमा खतरा छ देख्छ होला भन्छ, हो कि होइन। 2 दिनसम्म त्यसरी सोच्छ, 3 दिनसम्म त्यसरी सोच्छ, त्यो चौथो दिन त छोड्नु त्यसो जीवन लामा को जीवन लामा हट ल ल्याऊ। त्यहीँ पनि धेरैजना खतरा छ, त्यहाँ पनि जोखिम छ। त्यही कारण चाहिँ पावलले भनेको छ होसियारी रहनुहोस्, होसियारी रहनुहोस्। यसका नानीहरू चाहिँ बाहिरबाट पनि खतरा हुन सक्छ, भित्रबाट पनि खतरा हुन सक्छ, आफै भित्रबाट पनि है त्यो चाहिँ खतरा हुन सक्छ। यसकारण चाहिँ सबै विषयहरू चाहिँ एकजुट हुनुपर्छ। 33 देखि लिएर 35 सम्म चाहिँ पावलले परमेश्वरको सेवा गर्नेहरू चाहिँ अल्छीहरू हुँदैन भन्ने कुरो बताएको छ। हेर्नुहोस् न 33 देखि 35 पदमा 2टा कुरा पावलले बताएको छ। यदि पवित्र परमेश्वरको सेवा गर्ने हो भनेदेखि चाहिँ सुतुवाहरू चाहिँ काम लाग्दैन भनेको छ, अल्छीहरू चाहिँ काम लाग्दैन भनेको छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ पैसाको पछि लाग्ने मान्छेले चाहिँ पवित्र परमेश्वरको सेवा गर्न सक्दैन भन्ने कुरो बताएको छ। म पढ्न चाहन्छु। हेर्नुहोस् 23 देखि 35 पदमा एकदमै स्पष्ट रूपले बताएको छ। यहाँ हेर्छ यसरी 33 पदमा हेर्नुहोस् है त, मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिनँ। हेर्नुहोस् है त, तपाईँहरू आफै जान्नुहुन्छ कि मेरो यिनै हातले मेरो आफ्नै र मेरो साथमा भएकाहरूले आवश्यकताहरूलाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि
यसरी नै कडा परिश्रम गरेर निर्धहरूलाई मद्दत गर्नुहोस्। प्रभु यीशु ख्रीष्टको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ, लिनुमा भन्दा दिनुमा असल छ भन्ने कुरा है। लिनुमा भन्दा दिनुमा असल छ भन्ने कुरा र पावलले एकदम स्पष्ट रूपले बताएको छ। यदि तिमीहरू पवित्र परमेश्वरको सेवा गर्न चाहन्छौ भनेदेखि चाहिँ अल्छी हुनु हुँदैन, कडा परिश्रम गर्नुपर्छ। 3 वर्षसम्म म तपाईँहरूसँग हुँदाखेरि कसरी आँसुको साथमा दिनरात घर घरमा गइकन दुःख र कष्टको बिचमा पनि म थामिनँ भन्ने कुरो उसले बताएको छ। परिश्रम गर्नुपर्छ भन्ने कुरो सिकाएको छ। दोस्रो कुरो चाहिँ मैले कहिले पनि मलाई दिनुहोस् भनेर म तपाईँ घर घरमा आएर मैले मागिनँ। मैले आफ्नो हातले कमाएर मैले तपाईँको बिचमा काम गरेको छु र मैले आफ्नो आवश्यकता मैले पुरा गरेको छु। मेरो मात्र होइन, गरिबहरूको पनि मैले आवश्यकता पुरा गरेको छु। र तपाईँहरू पनि यदि पवित्र परमेश्वरको सेवा गर्न चाहन्छौ भनेदेखि चाहिँ रुपियाँ पैसाको पछि लाग्नु हुँदैन, गरिबहरूलाई सहायता गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा समर्पण गर्नेछौँ।